एप आउँदै छ सिक्दै 12 सम्मको एप हो एपमा के गरेको छ भने एक्सरसाइजको इच एन्ड एभ्री क्वेसन त्यसपछि वान सर्ट त्यसपछि वान सर्ट पछि लास्टमा हामी ओल्ड इज गोल्डको क्वेसनहरू गर्छौँ यसको मतलब के भन्दाखेरि इच एन्ड एभ्री क्वेसन गर्दाखेरि 100% तपाईँ कम्प्लिट हुनुभयो म्याथ पढ्ने पाँचवटा तरिका भन्छु फर्स्ट तरिका हाम्रो प्र्याक्टिस रेगुलरली गर्दै हुन्छ 10 क्वेसन गर्नुभयो अल्छी लाग्यो अरू सब्जेक्टहरू पढ्ने क्या ग्यापमा अन्डरस्ट्यान्डिङ कन्सेप्ट सबभन्दा पहिला त कन्सेप्ट भने के हो त्यसकै कन्सेप्ट हामीले गर्छ अर्को छ भिजुअल एड म्याथमा जहिले पनि एक्जाम्पल्स हुन्छ र तपाईँहरूको काम हो एक्जाम्पल छ जसले एक्जाम्पल राम्रोसँग गर्दैछ नि लास्टमा छ हाम्रो ग्रुप स्टडी जहिले पनि प्र्याक्टिस रेगुलरली गर्ने छोड्ने जति जे गरे पनि जबसम्म तपाईँ अल्छी छोडेर प्र्याक्टिस रेगुलर गर्न सक्नुहुन्न तबसम्म तपाईँको म्याथ धेरै राम्रो हुँदैन नमस्ते सबैजनालाई धेरै स्टुडेन्टहरूको क्वेरी थियो सर सबै सब्जेक्ट त रटेर यताउता गरेर भइहाल्छ म्याथ चाहिँ कसरी पढ्ने त्यसको पाँचवटा बेस्ट तरिका भन्नुहोस् या फिर म्याथ कसरी पढ्ने त्यसको तरिकाहरू भन्नुहोस् हेर्नुहोस् मैले जस्तो युट्युबमा म्याथहरूको भिडियो बनाइरहेको छु भने मेरो मेन फोकस हुन्छ पुरै बेसिकदेखि सब कुरा गर्ने जस्तै हाम्रो एप पनि आउँदैछ भने एक्सर्साइजको सब क्वेसन गरिदियो अब यो गर्नुको फेरि फिजिक्सहरू पढाउँदा त्यस्तो गरिँदैन कन्सेप्ट बुझायो दुईवटा तिनवटा क्वेसन गरौँ सक्यो अब म्याथमा एउटै एक्सर्साइजमा सेम टाइपको क्वेसन 50 छ भने 50 हामीले गरिरहेको हुन्छौँ यो गर्नुको मेन रिजन हो के अब म तपाईँहरूलाई म्याथ पढ्ने 5 तरिका भन्छु त्यही तरिकाभित्र तपाईँले थाहा पाइहाल्नुहुन्छ यो हामीले किन गर्छौँ त्यति धेरै क्वेसनहरू किन गर्छौँ है म्याथ पढ्ने फर्स्ट तरिका हाम्रो प्र्याक्टिस रेगुलरली ध्यान दिएर हेर्नुहोस् है यहाँ के हुँदैछ भन्दाखेरि हामी जति जे गरे पनि एउटा कुरा म तपाईँहरूलाई भन्छु हामी सानो हुँदा धेरै कामहरू गरेको छौँ बट त्यतिमध्ये कुनै एउटा दुईवटा काम चाहिँ हामीलाई धेरै याद हुन्छ किन कि त त्यो हामीले भिजुअलाइज राम्रोसँग गरेको हुन्छौँ त्यो कुरालाई कि त त्यहाँ केही यस्तो इन्सिडेन्ट भएको हुन्छ जुन इन्सिडेन्टले तपाईँको साथीहरूको बेज्जत भइरहेको हुन्छ या केही केही यस्तो भएको हुन्छ जुन कि हामीलाई प्रायः याद भइरहन्छ एकछिन ल म अलिकति क्यामेरालाई राम्रोसँग मिलाएर अनि तपाईँहरूलाई यसको बारेमा डिटेलमा सब कुरा भन्छु ल क्यामेरा मिलिसक्यो है या फेरि कुनै यस्तो काम हामीलाई याद रहन्छ जुन हामी रेगुलरली गर्छौँ जस्तै हामी स्कुल सधैँ जान्छौँ भने हामीलाई थाहा छ बच्चामा हामी पढ्थ्यौँ बच्चामा हामी क्रिकेट खेल्थ्यौँ थाहा छ बच्चामा हामी फुटबलहरू खेल्थ्यौँ त्यो कुनै कुराले यदि रेगुलर गर्दै हुनुहुन्छ भने तपाईँको ब्रेनले त्यो कुरा एड्याप्ट गर्न थाल्छ एड्याप्ट भनेको त्यो बानी जस्तो भइहाल्छ र म्याथ यस्तो हो जहाँ हामी फर्गेट गरिरहेको हुन्छौँ क्या सब कुराहरू चाहे तपाईँ जतिसुकै जान्ने मान्छेसँग भेट्नुहोस् या जोसुकै जसले म्याथमा जहिले 100 ल्याइरहेको हुन्छ त्यसले रेगुलर प्र्याक्टिस गर्छ नै यो होइन कि जस्तै फिजिक्सको मैले कुनै एउटा क्वेसन पढिहालेँ भने त्यसको कन्सेप्ट अलिकति बुझेँ भने नि म गरिहाल्छु तर म्याथमा कन्सेप्ट हुँदैन फर्मुला हुन्छ फर्मुलाको युज हुन्छ फर्मुलाको युज यति टाइपले हुन्छ कि त्यो टाइपहरूलाई याद गर्न हामीलाई प्र्याक्टिस रेगुलरली प्र्याक्टिस गर्नु नै पर्छ कुनै पनि एउटा एक्सर्साइज छ मैले जस्तै हाम्रो एप आउँदैछ अब अलिकति प्रचार जस्तो पनि भन्दा हुन्छ 6-12 एप हो एपमा के गरेको छ भने एक्सर्साइजको इच एन्ड एभ्री क्वेसन त्यसपछि वान सर्ट पछि लास्टमा हामी ओल्ड इज गोल्डको क्वेसनहरू गर्छौँ यसको मतलब के भन्दाखेरि इच एन्ड एभ्री क्वेसन गर्दाखेरि 100% तपाईँ कम्प्लिट हुनुभयो बट बिस्तार त्यो माइन्डको सबकन्सियस माइन्डमा जाँदै जान्छ र बिस्तार अलिअलि हामी बिर्सिँदै पनि जान्छौँ है यो कुरा चाहिँ याद राख्नुहोस् त्यसैले हामीले के गर्छौँ इच एन्ड एभ्री क्वेसन गरेपछि वान सर्ट भनेको जुन जुन गाह्रो लाग्दैछ त्यसलाई हामीले स्टारहरू मार्क गर्छौँ र त्यसलाई फेरिदेखि पढ्ने र एउटै क्वेसन 4 हुँदैछ भने त्यो पनि बुझ्दैछन् भने 5 गर्ने 10 गर्ने 1 बुझेपछि फेरि बिर्सिँदैन यो कुरा चाहिँ जहिले यो होइन कि एक्सर्साइजमा एउटा क्वेसन बनेन छोडिदिने सबभन्दा ठुलो गल्ती हुन्छ एक्सर्साइज हामी गर्दैछौँ एउटा क्वेसन बनेन स्टुडेन्टले पुरै एक्सर्साइज स्किप गरिदिन्छ म्याथ तपाईँको विकेस्ट बनिहाल्छ त्यही भएर फर्स्ट पोइन्ट हो प्र्याक्टिस रेगुलरली तर प्र्याक्टिस गर्ने एउटा तरिका हुन्छ गर्दै हुन्छ 10 क्वेसन गर्नुभयो अल्छी लाग्यो अरू सब्जेक्टहरू पढ्ने क्या ग्यापमा फेरि जतिखेर म्याथमा मुड पनि हुनुपर्छ जतिखेर मुड भयो फेरि पढ्दैछु फेरि गर्दै गर्दै मतलब म्याथलाई चाहिँ छोड्ने नै होइन जुन च्याप्टर मैले गरिसकेँ त्यसलाई फेरि पनि 1-2 हेर्नु नै पर्छ अब सुरुमा गर्दा 4 लाग्थ्यो फेरि 4-4 गरे भने त अरू कहिले गर्नु भन्ने हुँदैन 4 लाग्थ्यो अब 4-5 हुन्छ त्यही भएर रेगुलर बेसिसमा प्र्याक्टिस हामीले कुनै एउटा टाइम स्प्यानमा कसैको लागि 7 हुनसक्छ 15-1 तर प्र्याक्टिस चाहिँ रेगुलर गर्नुपर्छ एक्जामको लागि भनेर एक्जाममा पढ्छु भनेर चाहिँ छोड्दै गरेर अगाडि बढ्ने होइन अर्को छ हाम्रो अन्डरस्ट्यान्डिङ कन्सेप्ट सबभन्दा पहिला त कन्सेप्ट भने के हो त्यसकै कन्सेप्ट हामीले हुँदैन अब अन्डरस्ट्यान्डिङ कन्सेप्ट भनेको मतलब यदि हामीले म्याथको पढ्दैछौँ सपोज अल्जेब्रामा पढ्दैछौँ भने अल्जेब्रामा सबभन्दा मेन कुरा के छ त्यो चाहिँ मलाई ज्ञान हुनु नै पर्छ है जस्तै अल्जेब्रा पढ्दैछु भने हामीलाई थाहा छ अल्जेब्रामा हामीलाई फर्मुला थाहा हुनुपर्छ फर्मुला थाहा भइसकेपछि अनि फर्मुलालाई क्वेसनमा कहाँ युज गर्ने कुन फर्मुला म्याक्सिमम युज गर्ने एउटै फर्मुला 3 छ 3 टाइप्सको फर्मुला छ त्यो 3 टाइप्सको फर्मुलालाई हामीले कहाँ कहाँ कसरी युज गर्ने त्यो सब
रेगुलर प्रैक्टिस बाट नै हुने हो बट कन्सेप्ट बुझिसकेपछि अब के हुन्छ एटलिस्ट हामीलाई यति थाहा हुन्छ कि ए मतलब जस्तै सीपीएसपी वाला पढ्दै छौँ या कम्पाउन्ड इन्ट्रेस्ट या अल्जेब्रा केही पढ्दै छौँ या फेरि भनौँ क्याल्कुलस पढिरहेको छौँ इलेभेन टुवेल्भको स्टुडेन्टको लागि भने म एक्जाम्पल दिँदैछु जस्तै इलेभेन टुवेल्भको लागि नै हो यो भिडियो खासमा है अरूले हेर्दा पनि हुन्छ जस्तै एक्जाम्पल म अल्जेब्राकै दिँदैछु या ज्योमेट्रिक दिँदैछु भने किनभने हामीले टेन पास गरेर आएको छौँ नि त कन्सेप्ट त्यो राख्ने अनि बुझ्ने अहिले जस्तै इलेभेन टुवेल्भमा क्याल्कुलस छ क्याल्कुलस कसरी गर्ने भन्दाखेरि पहिला कन्सेप्ट थाहा हुनुपर्छ अब जस्तै एउटा टपिक छ एरिया अफ ट्राइङ्गल या फेरि कुनै एउटा केही सिम्पल टपिक भनौँ एउटा छ सर्कल हाम्रो अब हामीले सर्कलको पढ्दाखेरि हामीलाई यही थाहा हुँदैन कि सर्कलमा चाहिन्छ कि डाइरेक्ट क्वेसन गर्न थाल्ने होइन सर्कलमा त सबभन्दा पहिला सेन्टर हुन्छ रेडियस हुन्छ अनि त्यसपछि ट्यान्जेन्ट हुन्छ नर्मल हुन्छ यसको सारा कन्सेप्ट हामीलाई जुन थाहा छ मतलब त्योसँग रिलेटेड जति कुरा छ त्यो सबैलाई सेपरेटली पढिराख्नुपर्छ यो होइन कि सर्कल स्टार्ट गर्दै एउटा क्वेसन बनाऊ अर्को बन्दै भन्न किन किनभने यहाँ ट्यान्जेन्टको कुरा थियो त्यहाँ नर्मलको आयो त त्यही भएर जति रिलेटेड कुराहरू छ तपाईँको एक्सर्साइज गर्नुभन्दा अगाडि हुन्छ सब सबको बारेमा डिटेलमा राम्रोसँग बुझिहाल्ने अनि क्वेसन गर्न राम्रो लाग्छ किनभने म्याथ यस्तो हो जहाँ तपाईँले गर्दै जानुहुन्छ अनि फ्लो बढ्दै जान्छ अनि रमाइलो राम्रो मतलब अनि अझै गर्ने जोस आउँदै जान्छ र अगाडि बढ्दै गइन्छ दुईवटा चारवटा क्वेसन नबनेपछि चाहे जस्तो सुकै राम्रो मान्छे होस् त्यसले कहिले पनि राम्रोसँग पढ्न सक्दैन त्यो यत्तिकै छोडेर फेरि अगाडि हिँड्न खोज्छ है अर्को छ भिजुअल एड म फेरि पनि तपाईँलाई बच्चाकै एकपल्ट कुरा याद दिलाएँ है हामी सधैँ क्रिकेट खेल्थ्यौँ बच्चामा है तर कुनै दिन एक दिन के भयो हामी खेल्दा खेल्दै रामको पेन्ट च्यातेको थियो के देखियो त्यस्तो कुरा हामीलाई सधैँभरिको लागि याद हुन्छ जब रामलाई हामी हेर्छौँ त्यो कुरा याद हुन्छ किनभने त्यो कुरा हामीले आँखाले हेरेको थियौँ र त्यसको पेन्ट च्यातिँदाखेरि बच्चाहरू हाँस्दै थियो उसको सब साथीहरू हाँसिरहेको थियो त्यही भएर हामीलाई त्यो कुरा याद आयो किनभने हामीले त्यो कुरालाई भिजुअली हेरिहाल्यौँ कुनै मान्छेलाई हामी सम्झिन्छौँ त्योसँग त्यसको हामीसँग हामी र त्यो मान्छेको बिचमा हजारवटा इन्सिडेन्टहरू घटनाहरू घटिरहेको हुन्छ तर हामीलाई एउटा दुइटा घटना चाहिँ सधैँ याद रहिरहन्छ हाँस्छु यता मतलब अलिक रमाइलो टाइपको किन हुन्छ भन्दाखेरि नि त्यो कुरा हाम्रो आँखाले हेरेर त्यहाँको समाजले हामीलाई या फिर त्यहाँको इन्भाइरोमेन्ट हाम्रो दिमागमा क्याप्चर भइहाल्छ यसको मतलब हो कुनै कुरा यदि हामीले भिजुअल्ली आँखाले हेऱ्यौँ भने त्यो कुरालाई हामीले इजिली बुझ्न सक्छौँ यसको मतलब के हो भन्दाखेरि अब यहाँ म्याथलाई कसरी आँखाले हेर्ने म्याथलाई बनाउने बनाउँदै जाँदाखेरि यदि केही गल्ती हुँदैछ भने त्यसलाई काट्छौँ फेरि गर्छौँ फेरि काट्छौँ फेरि गर्छौँ काट्छौँ त्यो काटेको कुराहरू याद हुन्छ क्या यस्तो लाग्छ ए यो त यस्तो यस्तो पो थियो या फेरि कुनै ज्योमेट्री कन्सेप्टहरू यस्तो छ जसले हामीले फिगरबाट बुझ्न सक्छौँ जस्तै परमुटेसन कम्बिनेसन बारेमा धेरै गाह्रो छ विद्यार्थीलाई लाग्छ त्यहाँ हामीले मजाले यदि बुझ्यौँ भने परमुटेसन भनेको सातजना विद्यार्थी थियो त्यसको यो थियो यस्तो थियो जस्तै हामीले एपमा बनाउँदाखेरि के गरेको छौँ सबलाई भिजुअलाइज गराएको छौँ क्या एक्जाम्पल दिएको छौँ ल इमेजिन गर्नुहोस् तपाईँको दुईजना दसवटा साथीलाई बोलाउनु भयो दुईजना साथी सँगै छ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो सपोज उनीहरूसँग यस्तो त्यस्तो गर्दा तपाईँ इमेजिन गर्नुहोस् न यार तपाईँको कुन साथी छ साथीको नाम पनि तपाईँले इमेजिन यस्तो टाइपको भिजुअली यदि इमेजिन गर्नुभयो भने त्यो कुरा त्यो क्वेसनहरू तपाईँलाई जिन्दगीभरि भन्दा पनि सधैँभरि याद रहन्छ लङ टर्मसम्म याद रहन्छ त्यसैले हामीले केही पढ्दाखेरि कोसिस गरौँ त्यसलाई भिजुअली सर क्याल्कुलसमा त यति धेरै हजारौँ क्वेसन बापले 400-500 क्वेसन छ जस्तै 11 मैले एपको लागि बनाउँदाखेरि सपोज 400+ क्वेसन छ है त्यहाँ ओल्ड इज गोल्ड सबै जोडेर अब 400+ क्वेसनलाई कसरी भिजुअली सर याद गर्ने एउटै तरिका छ नि हाम्रो डेरिभेटिभ भनेको के हो एउटा पोइन्टलाई डिवाई बाई डिएक्स भन्छौँ त्यसपछि त्यो पुरै पोइन्टको एरियालाई हामीले इन्टिग्रेसन भन्छौँ त यसरी गरेर सक्न पहिला त भिजुअली बुझाइदिएको छ त्यसपछि हामीले डेरिभेटिभहरू गर्न पनि धेरै नै इजी भइरहेको हुन्छ मतलब केही कुरा हामी कोसिस यो होइन कि अब सबलाई नचाहिनेलाई पनि जेपाइ त्यही जोडिरहेको छौँ हामी यो यस्तो त्यस्तो होइन कोसिस गरौँ सबलाई भिजुअल्ली हामी बुझ्ने र भिजुअली यदि भिजुअलाइज हुँदैछ कुनै च्याप्टर नहुन पनि सक्छ भने त्यसलाई लेख्ने लेखेको कुरा हेर्दा हेर्दै पनि हामीलाई याद हुन्छ नि फेरि यो कुरा चाहिँ याद राख्नु किन भन्छ प्र्याक्टिस गरेर त्यो हामी लेख्छौँ लेखेको कुरा आँखाले हेरेको हेरे गर्छ नि लेखेको हो त्यो चाहिँ धेरै याद हुन्छ है त्यही भएर आफूले प्र्याक्टिस गरेर भिजुअली चाहिँ एड गर्नुपर्छ अनि त्यसपछि अर्को छ जहिले पनि म्याथलाई स्ट्रङ गर्ने भनेको म्याथ अब हेर्नुहोस् जुनसुकै बुक होस् नेपाली बुकमा कहीँ एक्जाम्पल दिएको हुन्छ क्वेसन आन्सरको दिएको हुँदैन नि तर म्याथमा जहिले पनि एक्जाम्पल्स हुन्छ र तपाईँहरूको काम हो एक्जाम्पल्स जसले एक्जाम्पल राम्रोसँग गर्दैछ नि फेल हुन फेल त हुँदै हुँदैन ग्यारेन्टी हो र एक्सर्साइजको पनि लगभग उसले सब क्वेसन बनाइहाल्छ लगभग गरिहाल्छ यदि एक्जाम्पल राम्रोसँग बुझेर सब एक्जाम्पल गर्दैछ भने सबभन्दा पहिला हाम्रो के थियो यहाँ हामीले कन्सेप्ट भनेको एक्सर्साइज स्टार्ट हुनुभन्दा अगाडिको कुराहरू सब बुझ्ने त्यसपछि एक्जाम्पल जसले गर्दैछ र क्वेसन गर्दाखेरि भिजुअल्ली बुझ्दैछ अनि प्र्याक्टिस रेगुलर गर्दैछ भने म्याथ स्ट्रङ हुनबाट कसैले रोक्न सक्दैन एक्जाम्पल चाहिँ सबभन्दा मेन म बच्चैदेखि मेरो के बानी छ भन्दा
सरले कुनै च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि सबभन्दा पहिला त्यसको म कन्सेप्ट बुझिहाल्थे। ए यो च्याप्टर सेभेनमा पनि त पढेकै थिएँ नि ज्योमेट्री, यहाँ अलिक फरक रहेछ, यताउता गरेरै आइडिया लाग्छ र बुझि पनि हालिन्छ। त्यसपछि यदि हामीले एक्जाम्पल गरिहाल्छौँ भने मेरो बुवाले पनि भन्नुहुन्थ्यो जहिले जे गरे पनि एक्जाम्पल चाहिँ सब गर 70-80% नम्बर आउँछ। र कतिपल्ट त मतलब सब सरहरूले खालि एक्जाम्पलै हालिदिनुहुन्छ थाहा छ नि, किनभने एक्जाम्पल भनेको सबै मेन मेन कुराहरू हो। अनि लास्टमा छ हाम्रो ग्रुप स्टडी। अब ग्रुप स्टडी जो जो हाम्रो राम्रो राम्रो साथीहरू छ, 4-5 जना होला नि पढ्ने खालको यताउता हुन्छ, तिनीहरूसँग बसेर हामीले के गर्छौँ ग्रुपमा टफ क्वेसनहरू सल्भ गर्न सक्छौँ। या फेरि जुन जुन क्वेसन आउँदैन अलिक मार्क लगाऊ र आफ्नो एउटा ग्रुप बनाऊ, सबजनालाई बोलाऊ। र ग्रुप स्टडीको धेरै महत्त्व छ है, हामीले ग्रुप स्टडीलाई यत्तिकै मजाकमा लिइरहेको हुन्छौँ। ग्रुप स्टडीको धेरै ठुलो महत्त्व छ। जो पनि ठुलो साइन्टिस्टहरूले जे पनि आविष्कार गर्यो 10-वटा साइन्टिस्ट बसेरै केही छलफल यताउता गरेरै गरेको हो। सो म्याथमा ग्रुप स्टडीको बहुत ठुलो महत्त्व छ। अब म आफ्नो पर्सनल केही 2-4 कुराहरू भन्छु। मेरो पर्सनल के थियो भन्दाखेरि म्याथलाई राम्रो गर्न यदि तपाईँ क्लासको एउटा राम्रो विद्यार्थी हुनुहुन्छ भने तपाईँ आफ्नो साथीहरूलाई सिकाउनुहोस्। मेरो म्याथ राम्रो हुनुको मेन रिजन यही थियो, मेरो भाइ थियो, बहिनीहरू थियो, आफ्नो ठुलो बछोरीहरू यताउता, अनि समाजको जो पनि थियो, जसलाई समाज भनेको अब साथीहरू जो जसको घर नजिक थियो, उनीहरूले केही नबुझ्दा मसँग आउँथ्यो बुझ्न 2-4 क्वेसन। त तपाईँ यदि केही पढ्दै हुन्छ भने तपाईँ कोसिस गर्नुहोस् अरूलाई बुझाउने, त्यो भनेको सबभन्दा बेस्ट हो। आज म जस्तै टिचिङ गर्दैछु, म पढाउँदैछु नि, हो पढाउँदाखेरि म आँखा चिम्लेको हुन्छु, कोही निन्द्राम पनि सर यो के हो मेसेजहरू आएर सर यसको क्वेसन के हो एन्सर पनि याद भइहाल्छ, किनभने मैले 2-4-5 पढाएको छु त्यो कुरा। एक वर्षमा 4-5 ब्याच कतै हुन्छ, 4-5 पढाइन्छ नि त। हो त्यस्तो भयो भने तपाईँको म्याथ आफ्नो चाहिँ धेरै स्ट्रङ भइहाल्छ र कहिले पनि प्र्याक्टिस रेगुलरली गर्ने छोड्ने, जति जे गरे पनि जबसम्म तपाईँ अल्छी छोडेर प्र्याक्टिस रेगुलर गर्न सक्नुहुन्न तबसम्म तपाईँको म्याथ धेरै राम्रो हुँदैन। र आजको भिडियो यहीँसम्म हाम्रो छ। र तपाईँ यदि टिचर हुनुहुन्छ, बच्चालाई म्याथ पढाउन चाहनुहुन्छ भने उसले बुझ्दैछ भने ठिक, सबको दिमाग फेरि सेम हुँदैन याद राख्नुहोस्। कसैले बुझ्न बुझिरहेको छैन भने तपाईँले उसलाई केही छैन क्वेसन गर न 2-4 गर अगाडिको आफै बुझिन्छ भन्ने पनि भन्ने हो, किनभने सबको दिमागले एकैपल्ट क्याच नगर्न सक्छ। कसैले बुझ्दै छैन भने एकछिन पेन्डिङ राखेर अरू अरू क्वेसनहरू पनि हामीले गर्दै गयौँ भने यो होइन कि बुझेन छोडिदियो बन्द गरेर टिभी हेर्न, होइन, बुझ्दै छैन भने अरू क्वेसनहरू गर्दै जाँदा त्यसको ब्याक अप द माइन्ड हाम्रो जुन हुन्छ नि सबकन्सियस माइन्डमा स्टोर्ड हुन्छ सब कुरा। हामी केही जस्तै अब विराट कोहली जहिले कभर ड्राइभको प्र्याक्टिस गर्दैछ, अब ऊ निन्द्रैमा छ भने पनि कोही ओ विराट बल विराट भन्ने बित्तिकै यस्तो उठेको छ बल फाल्यो भने सट्टै त्यसले कभर ड्राइभ हानिदिन्छ। त्यो भनेको सबकन्सियस माइन्ड या फेरि भनौँ मसल मेमोरीमा गइसकेको छ क्या उसको, अब उता बोलाउने बित्तिकै ब्याट आफै चलिहाल्छ कभर्सतिर। त्यस्तै हामीले प्र्याक्टिसहरू रेगुलर गर्दैछौँ भने हाम्रो सबकन्सियस माइन्डमा जुन स्टोर भएको कुरा छ त्यो हामीलाई आफै यादहरू आइरहन्छ। त्यस्तो त्यो धेरै कुराहरू छ, अब धेरै थ्योरीतिर पनि नजाउँ। यही 5-6 पोइन्टलाई तपाईँले एप्लाई गर्नुहोस् केही दिनको लागि, म्याथ राम्रो हुन्छ। तर जति जे गरे पनि मनमा हुनुपर्छ, मलाई म्याथलाई स्ट्रङ गर्नु छ, एटोमेटिक हुन्छ। ल यति भन्दै हाम्रो भिडियो यहीँ सकिन्छ, फेरि हामी भेट्छौँ अर्को भिडियोमा। तबसम्मको लागि धन्यवाद।